परदेशी दुई असोज 26 गते मसँगै धेरै नेपालीहरूले म पनि हेर्नेछु र तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ सबैजनाले हेरिदिनु होला परदेशी दुई असोज 26 गते हामीलाई जस्तो सम्झनाले सताउँदैन है संस्कार किन सताउँदैन र संस्कृति तिम्रो सबैभन्दा ठुलो उपहार भनेको त्यो याद त रहेछ नि छैन घरमा जमरा राख्ने धान परदेशीको अभागिनी धार कान रामदी फुल तार्ने हे आऊ परदेशी एस पाली घर हरेक वर्ष ओइलाउँछ जमरामदी फुल तार्ने चलचित्र परदेशी असोज 26 गते नेपालदेखि लिएर संसारका विभिन्न हलहरूमा आउँदैछ हे मन बुझाए मैले के भन्ने फिल्म जस्तै रहेछ जीवन नि रामदी फुल तार्ने हे परदेशी दुई चार छा छा जतनी हाम्रै जस्तो छ घरमा टेलिभिजन बज्छ भने त्यहाँ इन्द्रणी बज्छ परदेशी दुई असोज 26 गते आउँदैछौँ तपाईँहरूको सबैजनाको माया आशीर्वाद शुभेच्छा होस् असोज 26 गते परदेशी दुई रिलिज हुँदैछ Thank you.
गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा चलचित्र परदेशीबाट रमेश बिजीको शब्द नारायण रायमाझीको सङ्गीत उषा मगरको आवाजमा रहेको यो गीत अहिले भने लक्ष्मी खड्काको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रणी .com युट्युब मार्फत संसारभरिबाट इन्द्रणीमा जोडिनु भएका दर्शक हार्दिक स्वागत छ हेर्दा हेर्दै घुम्दा घुम्दै फेरि ठ्याक्क अर्को दसैँ आउने बेला भइ पो हालेछ अर्को दसैँ मात्रै आएको छैन परदेशीका कथा व्यथा बोकेर परदेशी चलचित्रमा दुनियाँलाई परदेशीले रुवायो हँसायो गाउँ सम्झायो गाउँका कथा व्यथालाई उजागर गर्यो हाम्रा हरेक सुख दुःखका कुरालाई सबैको हृदय हृदयमा पुर्याइदियो विश्वभरि छरिदियो फेरि अर्को चलचित्र परदेशी टू यही असौ 26 गतेबाट देशैभरिका हल हलमा अनि विश्वका विभिन्न सहरमा विभिन्न ठाउँमा यो चलचित्र एकसाथ परदेशीको सन्देश लिएर आउँदैछ त्यो चलचित्र त आउँदैछ 26 गते तर तपाईँको साथमा हिमालय टेलिभिजन अनि इन्द्रणी .com युट्युबमा नेपाली गीत सङ्गीतका सिद्ध हस्त पुरुष अति विशिष्ट कलाकार चलचित्र निर्देशक गायक सङ्गीतकार लेखक बहुआयामिक व्यक्तित्व इन्द्रणीका सल्लाहकार नारायण राय माझीको निर्देशनमा रहेको यो चलचित्र यसपटक असौ 26 कोसेलीका रूपमा आउँदैछ यो चलचित्रलाई जोरदार तालीसहित यो चलचित्रका नायक नायिका अनि यसका विशिष्ट पात्रहरूलाई आज तपाईँको साथमा हामी निम्त्याउँदैछौँ सबभन्दा पहिला म इन्द्रणीका सल्लाहकार मौलिक चलचित्रका एउटा विद्वान व्यक्तित्व नारायण राय माझीज्यूलाई म हार्दिक सम्मान व्यक्त गर्दछु उधुमै नै भाछ हजुर इन्द्रणी हलभित्र असौ 26 आउनै लाग्छ परदेशी चलचित्र परदेशीमा गाउनको लागि साथ दिनुभयो बहिनी लक्ष्मी खड्कालाई पनि हार्दिक सम्मान छ संसारभरि पिट्न सकोस् परदेशीको झड्का जति हेर उत्ति राम्री मान्छे लक्ष्मी खड्का अल इन्द्रणी इन्ट्रा टिम सम्पूर्ण प्रविधिमा रहेका भाइ दीपक सहित सबै र सम्पूर्ण हाम्रो टिम आज तपाईँ संसारभरिबाट कोही झापादेखि आउनु भएको छ कोही दार्चुलादेखि आउनु भएको छ कोही कैलालीदेखि आउनु भएको छ कोही प्रवासबाट आउनु भएको छ अब आउँदै हुनुहुन्छ चलचित्र परदेशीका अति मुख्य पात्र अत्यन्तै प्रिय सर्जक नायक प्रकाश सपूत यहाँलाई हार्दिक स्वागत छ यसै गरी प्रकाश सपूतसँगै आउँदै हुनुहुन्छ उहाँको साथमा केकी अधिकारी जति गीत गाए उति विश्व चर्चा हुन्छ प्रकाश सपूतको जस्तो ज्यान र स्वर मिलेको यो धरतीमा कुन छ हेर्नुहोस् त हार्दिक सम्मान छ कृष्ण कणेल भिलेन जस्तो हुन्छ यिनका लेखी हृदयमा सचिएकी अधिकारी केकी कति राम्रो म्याक्सी हो कि भन्छन् यसलाई जामा यति राम्री छोरी पाउने कस्ती होलिन् आमा आमेलाई धन्यवाद छ यिनलाई मेरो साथ छ आहा यिनलाई देखे झलमल्ल उज्यालो नै रात छ धेरै धन्यवाद केकी अधिकारी यस्तै खालका परदेशी चलचित्र आउन् कैयौँ चोटि केकी जस्तै लाग्छ मलाई वर्षा शिवाकोटी वर्षा नानी साह्रै राम्री हिरोइन हुन् उनी यिनैसँग बित्न पाओस् इन्द्रणीको जुनी धेरै धन्यवाद छ आज यहाँलाई हार्दिक सम्मान छ यो चलचित्रमा प्रचार प्रसारको भूमिकामा रहनुभएका प्रिय मित्र संसारकर्मी कुमार आचार्य यहाँलाई पनि हार्दिक सम्मान गर्छु म चलचित्र जति आउँछन् सुरुमै लेख्नुपर्छ कुमारै हो तपाईँ शान्ति श्री परियार उहाँलाई हार्दिक सम्मान गर्छौँ जसका गीत साँच्चै अहिले कोकिल कण्ठी छन् स्वरकी किन्नरी आवाजकी धनी रोल्पामा जन्मेकी शान्ति श्री वास्तवमा साँच्चै अद्भुत प्रतिभा हुनुहुन्छ यो चलचित्रमा उहाँका आवाज धेरै छन् हुन त 5 गीत रहेको चलचित्रमा धेरै कलाकारले गाउनु भएको छ कृष्ण कणेलले त यत्तिको मात्रै नाम लियो भन्नुहोला सबै यसमा निर्देशक नारायण राय माझी दाजुदेखि सम्पूर्ण दिलीप राय माझीदेखि प्रशान्त तामाङदेखि सम्पूर्ण तल किचनमा काम गर्नेदेखि त्यो चलचित्र निर्माण गर्दा सबैलाई इन्द्रणीको उत्तिकै सलाम प्रत्येकले आफ्ना हलमा 115 दिनसम्म निरन्तर चलाम बुवाहरूको तर्फबाट झापादेखि आउनुभएका ज्येष्ठ नागरिक बुवालाई हार्दिक सम्मान छ
दाङबाट आउनु भयो कि आमालाई परदेशीले मानिसलाई कति रुवायो यो परदेशी टूमा त सानसानो रोल मेरो पनि छ दर्शक र परदेशी टू तपाईँहरूले यति मन पराइदिनुहोस् परदेशी थ्री एउटा नेपालको जनताको जनजीविकालाई आमूल क्रान्तिको रूपमा लैजाने गरी त्यस्तो खालको आउने छ हामीले त्यो लक्ष्य लिएका छौँ त्यस कारण यति विदेशी चलचित्र हेर्छौँ एकचोटि नेपाली लोकसङ्गीतमा हुर्केको लोकसङ्गीतको एउटा मूर्धन्य श्रेष्ठले आँट गरेर यत्रो चलचित्र ल्याउनु भयो त्यही पनि बस्तीका कथा व्यथा त्यस कारण तपाईँहरूले कृपया बुढाबुढी नै छोराछोरी छोरीका मायालु हुनुहुन्छ भने पनि एकचोटि चलचित्र सपरिवार बसेर हेरिदिनु होला नेपाली माटोको सुभाष नेपाली बाटोको यात्रा नेपाली जन जन मन मनका कथा व्यथालाई समेटेको चलचित्र परदेशीमा नारायण रायमाझी यहाँलाई हार्दिक हार्दिक स्वागत छ आदरणीय दाजुले संसारभरिका दर्शकलाई के भन्नुहुन्छ मैले सुरुमै भन्न चाहन्छु कृष्णजीले इन्द्रणीमा जे जे देखाउनु भएको छ त्यो चलचित्र परदेशीभित्र पनि देखाउनु भएको छ एक खालको परिवारबाट उपेक्षित भएका गाउँ समाजबाट उपेक्षित भएर एउटा अर्कैको शरणमा संस्थाको शरणमा पुगेकाहरूको पनि प्रतिनिधित्व इन्द्रिणीले जसरी गर्छ त्यसरी नै चलचित्र परदेशीभित्र पनि उहाँ त्यसरी नै आफ्नो उपस्थिति जनाउनु भएको छ यो समग्र इन्द्रिणीको उपस्थिति हो धन्यवाद छ तपाईँलाई हाम्रो शान्ति बहिनी अत्यन्तै व्यस्त हुनुहुन्थ्यो र चलचित्र परदेशीको स्वर आज यहाँ इन्द्रिणीबाट पनि सुनाइदिनुहोस् भनेर चाहिँ हामीले निम्तो गऱ्यौँ आउनुभयो धेरै धन्यवाद छ अनि यहाँ सबै जति उपस्थित हुनुहुन्छ सबैलाई हामी के भन्न चाहन्छौँ भने चलचित्र परदेशी अहिले लक्ष्मी बहिनीले गाए जस्तै गयो आमा चढेर जहाजमा फर्क्यो बाकसमा हामी धेरै नेपालीहरूको कथा गाउँ गाउँमा घर घरमा ओल्लो गाउँ पल्लो गाउँ धेरै धेरै सुन्न पाइन्छ यो पनि एक खालको त्यस्तै त्यस्तै भाग दुई हो तर चाहिँ यो व्यथा फरक भए पनि पीडा सबैको एउटै हो चलचित्र परदेशी रोजगारीका लागि परदेशीकाहरूको कथा थियो यो फेरि एउटा सुन्दर भविष्यको सपना बोकेर परदेशीकाहरूको कथा छ तर यसभित्र विभिन्न खालका आमाका कथा छन् बाबाका कथा छन् सङ्गीत साथीका कथा छन् आफ्नो प्रेमिकाको कथा छ परदेशीको छोराको कथा छ गाउँमा भएको आफ्नो सङ्गीत साथीको कथा छ एउटा चलचित्र परदेशीभित्र धेरै हाम्रा कथा उपकथाहरू चाहिँ जोडिएका छन् केही दिन मात्रै बाँकी छ धेरै धेरै धन्यवाद छ यहाँलाई स्वागत छ यो स्टुडियोमा थ्याङ्क यू सो मच दाई इन्द्रिणीमा आउन पाए एकदमै धेरै खुसी लागेको छ त्यो पनि कस्तो माहौलमा आउन पाए भने परदेशी दुईको प्रमोसनमा हामीले प्रमोसन गर्नु नै पर्छ नेपाली फिल्मको बारेमा बोल्नुपर्छ हामीले चर्चा गर्नुपर्छ सबैजनाले त्यो एउटा पक्ष भयो हामी सबैको गौरव हो नेपाली फिल्म भनेको अर्को कुरा नारायण दाईको फिल्म अर्को कुरा केकेजी वर्षाजीहरू हुनु भइहाल्यो अर्को कुरा त प्रकाश थापाजीको पहिलो फिल्म क्या होइन त्यो हिसाबले म कति खुसी छु होला यो फिल्मको लागि मैले धेरै ठाउँमा भन्ने गरेको छु जुन साङ्गीतिक करियरमा मैले सँगसँगै उडान भरेको एउटा व्यक्ति उहाँ जस्तो बहु प्रतिभाशाली व्यक्ति प्रकाश थापाजी आज फिल्ममा पनि उहाँको चौतर्फी चर्चा भइरहेको छ यो पहिलो छ तर उहाँको कैयौँ फिल्महरू यसरी उहाँसँग उहाँको सफलतापूर्वक सफल रहोस् र यो फिल्म पहिले हामीले सफल बनाऊ सबैजनाले जहाँ जहाँबाट जो जसले जति सक्छौँ परदेशी दुईको बारेमा चर्चा गरौँ परदेशी दुईलाई चलाउँ परदेशी दुईलाई सुपरहिट बनाउनको लागि तपाईँ हामी नजिकको आफ्नो नजिकको हलमा गएर हेर्न जरुरी छ तपाईँ हामीले आफ्नो नेपाली फिल्मको लागि नेपाली परिवेशमा रहेको फिल्महरूलाई एकदमै धेरै सपोर्ट गर्न जरुरी छ सम्पूर्ण नेपालीहरूको लागि परदेशी दुई असोज 26 गते मसँगै धेरै नेपालीहरूले म पनि हेर्नेछु र तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ सबैजनाले हेरिदिनु होला परदेशी दुई असोज 26 गते म परदेशी दुईको यो गीत रेकर्ड हुँदाखेरिको थोरै मोमेन्ट चाहिँ सेयर गर्न चाहेँ यहाँहरूसँग जुन गीत गाउँदाखेरि म अत्यन्तै भावुक भएको थिएँ एउटा परदेशीको कथामा छ यो गीत अनि यो गीत गाउँदाखेरि आफूलाई सम्हाल्नै सकेको थिएन म गाउँदा गाउँदै धेरै इमोसनल भएर अनि स्टुडियोबाट निस्केर अनि नारायण सरले मलाई हुन्छ नि केही कुराहरू सम्झाउनु भएको थियो यसरी गीत हो यो यसरी भावनामा नबग्नु भनेर एकछिन बसेर फेरि चिया खाएर अनि अलिकति कुल भएर चाहिँ मैले यो गीत गाएको थिएँ यो गीत रेकर्ड गर्दाखेरि चाहिँ यस्तो भावुक थिएँ भने यो फिल्म मैले हेर्न पाएको छैन अब हेर्दा 26 गते हेर्दाखेरि सायद म मात्रै होइन धेरैजनालाई चाहिँ भावुक बनाउँछ होला रमाइलो पनि छ भावना मात्रै होइन त्यही गीत एक लाइन गुनगुनाउन चाहन्छु
परदेशीको जम्मो टिम नै आइराख्या छ, गफ सुन्यो गफै सुनौँ जस्तो छ, गीत सुन्यो गीतै मात्रै सुनौँ जस्तो छ। अब कहिले आउला 26 गते भनेर तपाईँ तयारी त हुनुहुन्छ? परदेश आको तीन वर्ष काटे छ, घरकै पीरले आधा ज्यान घाटे छ। रामदी फूल तर्नी बाँचे त हौला भे, मरे के गर्नी बाँचे त हौला भे, मरे के गर्नी। तीन वर्ष काटे छ घरकै पीरले आधा ज्यान घाटे छ। रामदी फूल तर्नी बाँचे त हौला भे, मरे के गर्नी बाँचे त हौला भे, मरे के गर्नी बाँचे त हौला भे, मरे के गर्नी। हे आउ परदेशी जमरा राख्नी धान परदेशीको अभागिनी धार कान। रामदी फूल तर्नी जमरा राख्नी धान परदेशीको अभागिनी धार कान। रामदी फूल तर्नी चेता होला भेट, मरे के गर्नी बाँचे त होला भेट, मरे के गर्नी।
माइको मामला बस घर सियारी आठ हजारले के आउला पियारी रामदी फुल तारनी बाँचे त होला भेट मरे के गर्ने बाँचे त होला भेट मरे के गर्ने बस घर सियारी आठ हजारले के आउला पियारी रामदी फुल तारनी भेट मरे के गर्ने बाँचे त होला भेट मरे के गर्ने बाँचे त होला भेट मरे के गर्ने हे जहाँ चोट छ त्यही हान्दा दुख छ घाटी छोरीले जान्दैनन् हाड घाँटी रामदी फुल तारने बुझ्दिनौलाटी छोरछोरीले जान्दैनन् हाड घाँटी रामदी फुल तारने बाँचे त होला भेट मरे गर्ने बाँचे त होला भेट मरे के गर्ने बाँचे त होला भेट मरे के गर्ने हे छैन डिमान्ड जे दिन्छु खाका छन् अहिले सन्तान बु कृष्ण दाइले ढलाउलान खसी देख्ला छोरो रोलानी घर बसी रामदी फुल तारने ढलाउलान खसी देख्ला छोरो रोलानी घर बसी रामदी फुल तारने बाँचे त होला भेट मरे के गर्ने बाँचे त होला भेट मरे के गर्ने ए पुग्छ रे
मैले के भन्नी फिल्म जस्तै रहेछ जीवनी रामदी फुल धरनी बाँचे त होला भेट मरे के गर्नी बाँचे त होला भेट मरे के गर्नी फिल्म जस्तै रहेछ है जीवनी राम्री फुल तर्नी बाँचे त होला भेट मरे के गर्नी बाँचे त होला भेट मरे के गर्नी बाँचे त होला परदेशी दुई चर्चा छ जतनी हाम्रै जस्तो छ रे कथानी राम्री फुल तर्ने छ रे जतनी हाम्रै जस्तो छ रे कथानी राम्री फुल तर्ने अर्को साल त आउने छु भेट्न पाऊँ यो साल फिल्म हेरेरै मन बुझाऊ रामदी फुल तर्नी बाँचे त होला भेट मरे के गर्नी बाँचे त होला भेट मरे साल फिल्म हेरेरै मन बुझाऊ राम्री फुल तर्नी बाँचे त होला भेट मरे के गर्नी बाँचे त होला भेट मरे के गर्नी बाँचे त होला भेट मरे के
टिकट 24 को पाए सम्म 26 गते हेरमला आए सम्म रामदी बोल धरनी सहारेउला पाए सम्म 26 गते हेरमला आए सम्म रामदी बोल जोरदार ताली दिउँ आजको कार्यक्रम पक्कै पनि तपाईँलाई अति उत्सुक लागेर हेरिराख्नु भयो होला आफ्ना कामहरूलाई थाती राखेर कयौँ आमा बुवा यहाँहरूले इन्द्रेणीमा आउने सँगै बस्ने धोको पाले र कति वर्ष भइसक्यो होला यहाँहरूसँग यो जुनीमा भेट होस् भन्ने हाम्रो चाहना छ संसारभरिका आमा बुवालाई धेरै धेरै धन्यवाद छ सकभर त परदेशी टु विदेश यात्रामा आउने पनि गाईगुई कुरा चलिया छ तर पहिला तपाईँहरू यहाँको परदेशीलाई हेरेर नेपालभरिक हल चलाइदिनु भयो भने त्यसपछि हामी परदेशमा आउने कुरा छ नारायण दाईका चलचित्र गोर्खा पल्टन परदेशी परदेशी टु गीत त कति कति दसैँ आयो तिहार आयो अजम्बरी कालेजै छँदैछन् उहाँले अझ एउटा लोक गायन क्षेत्रमा लाग्नुभएका आफ्नो ख्याति कमाउनुभएका प्रकाश सपुतलाई त्यसमा हिरो बनाउनु भयो त्यसको लागि पनि डबल ताली दिएर मलाई स्वागत गरौँ कि नेपाली गीत सङ्गीतमा हाम्रो मौलिकतालाई उहाँले अति माया गर्नुहुन्छ लोकलाई विश्वव्यापी बनाउनुहुन्छ यसका लागि धेरै धेरै धन्यवाद छ प्रकाशजी आज के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका तमाम संसारभरिका दर्शकलाई धेरै पछि भेटुनलाई इन्द्रेणीमा आइयो धेरै पछि भेटुनलाई इन्द्रेणीमा आइयो यति राम्रो घरभित्र मिठो स्वागत पाइयो धेरै पछि मलाई लाग्छ दुई वर्ष जस्तो पछि इन्द्रेणीमा आउने मौका पाइयो पहिला आउँदा पनि एकदमै राम्रो प्रतिक्रियाहरू मलाई बाहिरतिर कार्यक्रमहरूमा जाँदा पनि इन्द्रेणीमा देखेको थिएँ इन्द्रेणीमा राम्रो दोहोरी गाउनु भएको थियो भन्ने प्रतिक्रियाहरू पाइरहन्छु मलाई लाग्छ इन्द्रेणीका एपिसोडहरूमा सबैभन्दा धेरै पटक हेरिएका एपिसोडमध्ये सायद म आउँदाखेरिको पनि पर्छ होला होइन पर्छ एकदम खुसी लाग्छ यो बिचमा इन्द्रेणीले आफ्नो यात्रा अझै राम्रो अझै सत्कर्मतर्फ सेवातर्फ सङ्गीत सँगसँगै सङ्गीतलाई सेवामा जोडेर जुन प्रयास गर्नुभएको छ कृष्ण दाई र इन्द्रेणीको टिमले त्यसप्रति म आफैमा एउटा कलाकार भएको हिसाबले र यो एउटा यो देशको एउटा जिम्मेवार युवा भएको हिसाबले पनि म नतमस्तक भएर इन्द्रेणी परिवारलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच भन्न चाहन्छु अघिल्लो जन्मदिनको अवसरमा म जुम्लामा एउटा कार्यक्रममा गएको थिएँ र त्यो कार्यक्रम सकाएर हामी मुगु राराताल घुम्न जाने भन्ने भयो अनि राराताल जाने बेलामा चाहिँ हुँसम्म गाडी जाँदैन अलिकति माथिसम्म चाहिँ गाडी जान्छ त्यसपछि घोडामा चढेर जानुपर्ने हुन्छ अलिकति लगभग एक घन्टा जस्तो हामी घोडामा चढेर अनि रारा पुग्नुपर्ने हुन्छ अनि त्यो घोडामा चढ्ने बेलामा चाहिँ जुन घोडामा म चढेको थिएँ त्यो घोडा डोर्याउने दाईले चाहिँ असाध्यै राम्रो गीत गाउनु हुँदो रहेछ त्यहाँको भाकाहरू एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ अनि उहाँको एउटै सपना जिन्दगीको एउटै सपना भनेको चाहिँ इन्द्रेणीमा गएर गीत गाउने भन्ने रहेछ दाइ अनि त्यो सुनेर चाहिँ मैले मेरो डायरीमा पनि लेखेर राखेको छु त्यो दाईको नम्बर पनि मैले राखेको छु म अलिकति फ्री भयो भने अनुकूलता मिल्यो भने मैले त्यो दाईलाई दाईसँग फोन कन्ट्याक्ट गराएर यहाँ ल्याइदिन पनि सक्थेँ तर म त्यो दाईलाई चाहिँ म आफै लिएर आउँछु भनेर मैले पर्खिरहेको छु म दाईले हेर्दै हुनुहुन्छ भने दाई स्वस्थ हुनुहुन्छ भने चाहिँ म कुनै दिन मुगु आएर दाईलाई मोटर चढाएर काठमाडौँ ल्याउने छु र यो इन्द्रेणीमा ल्याउने छु यो वाचा गर्न चाहन्छु चलचित्र परदेशी दुई लिएर आएका छौँ अग्रज आदरणीय नारायण सरसँग सँगै बस्दा मात्रै पनि एक खालको आफूलाई गौरव महसुस हुन्छ र यस्तो खालको लोकसङ्गीतको प्लेटफर्महरूमा झन् हामी अझै सजिलो महसुस गर्छौँ अझै कम्फर्टेबल अपनत्व महसुस गर्छौँ हाम्रो यो घरमा यो लोकसङ्गीतको एउटा मन्दिरमा केकेजी र वर्षाजीलाई मनैदेखि स्वागत गर्न चाहन्छौँ तपाईँहरू धेरै ठाउँमा अन्तर्वार्ताहरू गर्न जानुहुन्छ धेरैवटा कार्यक्रमहरूमा गर्न जानुहुन्छ हुन त अहिले अलिकति माहौल बद्लिएको छ लोकसङ्गीतको कलाकारहरूसँग म्युजिक भिडियोतिर पनि तपाईँहरूको सङ्गत सहभागिता त हुन्छ तर प्रपर एउटा लोक
भित्र आउँदाखेरि कस्तो महसुस भइरहेछ मलाई तपाईँहरूलाई सुन्न मन छ। अनि म शान्तिजीलाई धन्यवाद दिन चाहन्छु तपाईँले यो हाम्रो चलचित्र परदेशी दुई हेरिदिनु है भनेर आग्रह गर्नको लागि हामीसँग यात्रामा जोडिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि यो न्यानो स्वागतको लागि, यो आतिथ्यताको लागि र यो भव्य सेटको लागि म दाईलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। प्रकाश सपुतले जुन गीत गाउनुहुन्छ त्यो गीतले देशमा एउटा खालको उभार ल्याउँछ, भस ल्याउँछ। के भन्नुहुन्छ केकेजी? एक त यो सांस्कृतिक पहिचानको महान अभियान बोकेर अगाडि बढिरहेको यो सर्वाधिक लोकप्रिय सर्वाधिक सफल यो कार्यक्रममा निम्तो दिनुभएको छ त्यसमा एकदमै खुसी छौँ। हामी उत्साहित पनि छौँ। यहाँ बसेर आज दोहोरी सुन्ने मनोरञ्जन लिने मौका त छँदैछ, त्यही माथि सेवा र सन्देशमा पनि एकदमै अग्रणी स्थानमा छ यो कार्यक्रम। धेरैजनाले विदेशमा हामी कार्यक्रम गर्न जाँदा पनि घर घरमा इन्द्रेणी नै टेलिभिजनमा युट्युबमा बजिरहेको पाउँछु, धेरैले माया गर्नुहुन्छ। एउटा सिङ्गो नेपालको सानो अंश यहाँ छ जस्तो लाग्यो मलाई। नेपालको विभिन्न ठाउँबाट धेरैजना दर्शकहरू पाल्नु भएको छ अनि यस्तो खालको कार्यक्रममा आउँदाखेरि चाहिँ सिङ्गो नेपाललाई नै सम्बोधन गर्न पाए जस्तो पनि महसुस हुन्छ। यसको लागि पनि हामी हार्दिक आभारी छौँ। धेरै धेरै धन्यवाद। परदेशी टुरमा तपाईँको कुनै एउटा एक्सन? विशेष गरी रोमान्टिक अवस्थाहरू नै धेरै छन् होइन, तर पनि अहिले चाहिँ ट्रेलरहरू हलमा बजिरहेका छन्, दर्शकहरूको अपार माया पनि पाइरहेको छौँ हामीले ट्रेलर मार्फत नै। ट्रेलरमा आउने एउटा डायलग छ, त्यो चाहिँ फोनको संवाद छ मेरो। यति बेला मेरो मनको नजिकको मान्छे परदेशमा हुन्छ होइन, अनि त्यति बेला मैले फोनमा चाहिँ तिमीलाई हामीलाई जस्तो सम्झनाले सताउँदैन है संस्कार? किन सताउँदैन र संस्कृति? तिम्रो सबैभन्दा ठुलो उपहार भनेको त्यो यात्रा रहेछ नि। वर्षाजी यहाँलाई स्वागत छ इन्द्रणीमा, के भन्नुहुन्छ संसारभरिका दर्शकलाई? हजुर, एकदमै धेरै धन्यवाद। एकदमै फरक माहौल अहिलेसम्म जुरेको थिएन यति राम्रो कार्यक्रममा आउनको लागि र आफ्नै चलचित्रको प्रचारको लागि यो कार्यक्रममा आउँदा अझै धेरै खुसी लागेको छ। यहाँहरू सबैजनासँग प्रत्यक्ष टेलिभिजनमा हेरिरहेको, देखिरहेको, सुनिरहेको होइन, आज प्रत्यक्ष भेट गरेर र आफै पनि समावेश भएर एउटा टिम जस्तो भएर यहाँ बस्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। चलचित्र अब असोज 26 गतेदेखि त रिलिज हुँदैछ, यहाँहरूले हेरि नै हाल्नुहुन्छ होइन, र अझै यो समयमा चाहिँ सबैभन्दा धेरै उत्साहित चाहिँ अब यति रमाइलो सुरुवात भइसकेको छ यो कार्यक्रमको, अब फर्दर अझै आगामी समयमा कति रमाइलो हुन्छ भन्ने कुरामा चाहिँ म अझै धेरै उत्साहित छु। हाम्रै परदेशी दुईकै एउटा गीतको म लाइन भन्न चाहन्छु। कुरा सिधा छ, कुरा सिधा छ, दिलको ढोका खुल्दैन हे बाबु आज बिदा छ। तपाईँलाई धेरै धेरै धन्यवाद। एल्बमका गायक, चलचित्रका नायक, सिङ्गो परदेशीमा आफ्ना साथीहरू प्रशान्त तामाङ, त्यसै गरी दिलीप राय माझीको साथमा हिरोइनहरू लिएर हरेक हल हलमा आउँदै हुनुहुन्छ। नेपालमा हरेक चलचित्र हलमा असोज 26 गतेदेखि 100 दिनसम्म लगातार लागिरहन्छ यो, र विश्वभरिका विभिन्न सहरमा यो लाग्छ चलचित्र परदेशी। चलचित्र परदेशीमा हिरो हिरोइन पायो, एक घन्टाको बसाइमा त हजुर गहिरो माया लाग्यो। कस्तो लाग्यो परदेशी टुको? एकदम राम्रो लाग्यो। अब चलचित्र हलमा को को जाने मन लाग्यो? सबै जाने, सबै। यहाँलाई स्वागत छ, के भन्नुहुन्छ? फेरि पनि इन्द्रेणीमा आएर यस्तो रमाइलो गर्नुपर्छ, गरौँला, किनभने हामीले परदेशी दुईलाई सफल बनाऊ, त्यसपछि यस्तो फिल्म अझै धेरै नारायण सरले बनाउनुहुन्छ, केकेजी, वर्षाजी, प्रकाशजी अझै धेरै राम्रो फिल्म खेल्नुहुन्छ, त्यो बेला झकास तरिकाले अझै रमाइलो दोहोरी गाउँदै फिल्म प्रमोसनमा फेरि आउँला। अहिलेको लागि भने मजाले बिचमा पनि आउँछु, दाइले बोलाउनु भयो भने म आइहाल्छु। अहिलेको लागि चाहिँ आदरणीय सर नारायण रायमाझी सर, प्रकाशजी अनि हाम्रो सिङ्गो टिमलाई चाहिँ धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। यसको प्रतिक्रिया हामीले गोर्खापल्टन परदेशीको प्रतिक्रिया हेरेरै परदेशी दुई कुनै पनि त्यो उनै छैन, शङ्कै छैन, यसले राम्रो गर्छ किनभने नेपालीहरूको कथालाई एकदमै वास्तविक कथाहरूलाई समेटेको हुन्छ, त्यो हिसाबले पनि यो एकदमै राम्रो हुन्छ भन्नेमा शङ्कै छैन। मैले यहाँहरूसँग आज जोडिएर यो फिल्म प्रमोसनमा म आउन पाएँ, इन्द्रेणीमा प्रवेश गरेर रमाइलो गर्न पाएँ, आफ्नो केही कुराहरू भन्न पाएँ, अग्रज व्यक्तित्वहरूदेखि लिएर समकालीन साथीहरूदेखि लिएर यस्तो राम्रो राम्रो हिरोइनहरूको छेउमै म केकेजीसँग त पहिले पनि भेटेको थिएँ, वर्षाजीसँग पहिलोचोटि भेट्न पाएँ, लक्ष्मीजी
लगायत सबै टिमसँग फेरि पनि म भेट्न पाएकोमा म एकदमै आभार व्यक्त गर्दै यहाँहरूको आउँदो जर्नीहरू एकदमै सफलताले चुमोस् भन्दै शुभकामना सबैजनालाई धन्यवाद धेरै धेरै जगदम्बा गुरु बोस्टन लोक सुशेली मेन केसी सर अनि लक्ष्मण मल्ल दाई मोहन खतिवडा दाजुहरू सबैलाई मैले मिस गरिराखेको छु यहाँबाट प्रकाशजी आज कस्तो लाग्यो दोहोरीमा त तपाईँ साँच्चै दर्शकलाई त हे भगवान् अझै लामो गाइदिए भए भन्ने खालकै तपाईँको आउँछ त्यो चिज अब फिल्म चलाउन पनि अन्त अन्त जानु छ के भन्नुहुन्छ जाँदै जाँदै धेरै धेरै धन्यवाद छ मलाई लाग्छ हामी बोल्दासम्म पनि शान्तिजीको समय छैन जस्तो लाग्यो उहाँ अझै उठ्दै हुनुहुन्छ म नारायण सरलाई एउटा खादा ओढाएर उहाँलाई शुभयात्रा भनिदिन अनुरोध गर्न चाहन्छु नारायण दाजु के भन्नुहुन्छ जाँदा जाँदै आजको हाम्रो यो कार्यक्रम संसारबाट हेरेर बस्नु हुने सबै सबैलाई म एउटै कुरा के अनुरोध गर्न चाहन्छु भने चलचित्र परदेशी असोज 26 गते नेपालदेखि लिएर संसारका विभिन्न हलहरूमा आउँदैछ दसैँको माहौलमा घरदेशी परदेशीसँगै भेट हुने समय र यो सबै परिवारसँगै बसेर हेर्ने एउटा सामाजिक पारिवारिक चलचित्र परदेशी हो र आज यो अवसर पाइयो इन्द्रेणी परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ सबै सबैलाई म आफ्नो नजिकको हलमा गएर चलचित्र परदेशी सबै सपरिवार बसेर हेर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद यहाँलाई जाँदा जाँदै कृष्णलाई यस्तो सोध्यवा हुन्थ्यो भनेको तपाईँलाई मनमा लागेको कुरा के भन्नुहुन्छ दर्शकलाई इन्द्रिणीमा आइयो हजुर गीत पनि गाइयो धन्न दाई एकछिन चुप बस्नु भयो र बोल्न पाइयो दाईले पनि हामीलाई यो प्लेटफर्म दिनुभयो यति धेरै अघि केकेजीले भने जस्तै संसारभर जहाँ जाँदा पनि घरमा टेलिभिजन बज्छ भने त्यहाँ इन्द्रिणी बज्छ र हाम्रो सबैभन्दा ठुलो टार्गेट मास ग्रुप पनि यहाँ जसरी आमाहरू देखिरहेका छौँ साथीभाइहरू बुवाहरू देखिरहेका छौँ हाम्रो चलचित्रको प्रमुख दर्शकहरू नै उहाँहरू हो र मलाई लाग्छ यो हाम्रो लागि ठुलो अवसर हो कि दाईको यो प्लेटफर्ममा आएर इन्द्रिणीमा आएर हामीले चलचित्रको कुरा गर्न पायौँ म सर्वप्रथम यहीँबाट नारायण सरलाई पनि धन्यवाद दिन चाहन्छु यो चलचित्रमा एउटा कलाकारको रूपमा मलाई पत्याइदिनु भयो वर्षाजी केकीजी यहाँहरूसँग काम गर्दाखेरि एकदमै राम्रो अनुभव गर्न पाइयो धेरै कुरा सिक्ने मौका पनि पाइयो किनभने यहाँहरू अलरेडी चलचित्रमा काम गरिसक्नु भएको हिसाबले मलाई एकदमै कोअपरेट गरिदिनु भयो नयाँ कलाकारको रूपमा यसको लागि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र सबैजनाको आशीर्वाद छ जस्तो लाग्छ सम्पूर्ण गायिका दिजुहरू यहाँहरूसँग मैले धेरै पटक सेयर गरेको छु स्टेज सेयर गरेको छु हामी तपाईँहरूको आशीर्वाद लिएर परदेशी 2 असो 26 गते आउँदैछौँ तपाईँहरूको सबैजनाको माया आशीर्वाद शुभेच्छा होस् र एकपटक 26 गते नै सकेसम्म 26-27 दसैँ पनि लाग्दैछ तपाईँहरू गएर हेरिदिनु होला जस्तो लाग्छ त्यस्तै भनिदिनु होला अनि फेरि हामी चलचित्र चलेको हप्ता 10 दिनभित्र फेरि एकचोटि इन्द्रिणीमा आएर तपाईँहरूलाई धन्यवाद दिनेछौँ थ्याङ्क यू सो मच दाइ यतिखेर मुस्कान खातुन आउनुभएको छ यहाँलाई हार्दिक स्वागत छ उहाँ एउटा यस्तो नारी हो जसलाई परेको अन्यायले विश्व डगमगायो इन्द्रिणीमा 1.5 घन्टा जति बसियो यो बसाइलाई कसरी लिनुहुन्छ एकदमै रमाइलो यादगार रह्यो पहिलोपटक लाइभ दोहोरी गाउने अनुभव पनि लिन पाएँ त्यसको लागि इन्द्रिणी परिवारलाई धन्यवाद विशेष गरी इन्द्रिणी हेर्नुहुने इन्द्रिणीलाई माया गर्नुहुने जति पनि दर्शकहरू हुनुहुन्छ संसारभर यहाँहरू सम्पूर्ण नै परदेशी 2 का दर्शक हुनुहुन्छ खासमा चलचित्र हाम्रो मन छुने हाम्रो यथार्थ कथा हाम्रो मन रुने खालको र मनोरञ्जन दिनलाई कहीँ पनि नचुक्ने खालको चलचित्र बनेको छ किनभने चलचित्रको प्रेमियर भइसकेको छ अनि त्यसको रेस्पोन्स हामीले अत्यन्त राम्रो पाएका छौँ हामी ढुक्क छौँ कि दर्शकहरू जानुहुनेछ परदेशी 2 लाई माया गरिदिनुहुनेछ इन्द्रिणी जस्तै अब यहाँहरू सम्पूर्णको जीवन एकदम रङ्गीन होस् शुभ होस् भन्ने कामना गर्दै असोज 26 गतेबाट चलचित्र हेरेर हामीलाई इन्द्रिणीकै थ्रुबाट पनि इन्द्रिणी युट्युबमा हेर्दाखेरि कमेन्टमा पनि चलचित्र कस्तो लाग्यो भन्ने कुरा मेन्सन गरिदिनु होला भन्ने अनुरोध गर्दछु हार्दिक धन्यवाद इन्द्रिणीको दर्शकहरूको लागि पनि यो कुरा चाहिँ एउटा सरप्राइज पनि हुनसक्छ र झन् महत्त्वपूर्ण पनि हुनसक्छ कि हाम्रो चलचित्र परदेशी 2 मा कृष्ण कडेल दाईले एकदमै राम्रो रोल निभाउनु भएको छ एउटा कलाकारको रूपमा पात्रको रूपमा हुनुहुन्छ दाईलाई हेर्नको लागि भए पनि तपाईँले परदेशी 2 हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ थ्याङ्क यू वर्षाजी जाँदा जाँदै एकदमै रमाइलो भयो यो माहौलमा सबैजनासँग टिमसँग हजुरहरूसँग बसेर यसरी उहाँले भने जस्तो गीतको एउटा अनुभव पनि भयो साह्रै गाह्रो हुँदो रहेछ हामीलाई त सुरु गर्न पनि गाह्रो भयो होइन एकदमै रमाइलो पनि भयो यादगार पनि भयो असोज 26 गते परदेशी 2 रिलिज हुँदैछ एउटा चाडबाडको माहौलमा परिवारहरू सबैजनासँग बसेर हजुरहरूले यो चलचित्रको मनोरञ्जन पनि लिन सक्नुहुनेछ धेरै कुराहरू परिवारसँग जोडिएका कुरा साथी सम्बन्ध
आनन्दहरूसँग जोडिएका कुराहरू छन् जुन मलाई लाग्छ सबै दर्शकहरूले त्यसलाई कनेक्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ. त्यही भएर पनि एउटा परिवारसँग बसेर एउटा राम्रो चलचित्र हेर्नको लागि असोज 26 गते परदेशी हेरिदिनु होला. र यहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद. प्रकाशजीले भने जस्तै अब चलचित्रको सफलतापछि फेरि हामी खुसी साट्नलाई यहाँ आउँछौँ. बहिनी नाम के हो? सञ्चमायाबिका. सञ्चमायाबिका घर कहाँ हो? सिन्धुपाल्चोक. सिन्धुपाल्चोक कहाँ? सिन्धुपाल्चोक तातो पानी भन्दा अलि माथि. तपाईँलाई के भएको हो? क्यान्सर भएको. क्यान्सर भयो? के को क्यान्सर? पहिला पाठेघरमा थियो, पाठेघरबाट फोक्सोमा सरे, फोक्सोबाट अब डेट टाउकोमा सर. हजुर, मेरो छोरी हो, अब 4 वर्ष भयो क्यान्सर भएको चाहिँ. अनि पहिला पाठेघरमा भएको, अनि पाठेघरमा किस हस्पिटलमा लगेर राम्रो हुन्छ भनेर डाक्टरसँग सल्लाह लिएको. मैले काटेर फ्याँक्नुपर्छ कि भन्दा पर्दैन, निको हुन्छ भन्नुभयो. अनि हामीले 1 वर्षसम्म किस हस्पिटलमा उपचार गऱ्यौँ. अनि त्यसपछि 1 वर्षपछि हुँदैन, अब तिम्रो बिमारी अन्तै लैजाऊ भन्नुभयो. अनि हामीलाई भक्तपुर पठाउनु भयो. भक्तपुरमा हामीले 3 वर्ष उपचार गऱ्यौँ क्यान्सरको. अनि 1 वर्ष किस हस्पिटलमा, अनि 3 वर्ष भक्तपुरमा उपचार गरेपछि हामीलाई हुँदैन अन्त लैजा भन्नुभयो. त्यहाँबाट शिविरमा पठाउनु भयो. अनि शिविरमा हामीले लगेर राख्दा धेरै दिन राख्यौँ. 3 दिनसम्म हाम्रो उपचार गर्दिएन, पैसा तिर्नु सक्दैन भनेर. अनि कसै ठुलो मान्छेहरू छ भने बोलाएर उपचार हुन्छ भने. मेरो बाबु धेरै रुयो, सानो छ. अनि मेरो दाईको छोरालाई बोलाएर, अनि दाईको छोराले हुन्छ उपचार गरिदिनु भने. अनि अहिले त्यहाँबाट निकालिदिएको छ हामीलाई. अहिले त्यहाँबाट निकालिदियो, उपचार बन्द छ. अहिले उपचार बन्द छ. अनि यता प्राइभेटमा सेकेर यताउति गर्न सक्नुहुन्न, पैसा तिर्न सक्नुहुन्न भनेर. अनि हामीले 4 वर्षसम्म उपचार गऱ्यौँ. अनि यो फोक्सोमा पानी जमिएको छ, अनि 1 लाख चाहिन्छ भनेर. एकैचोटि 1 लाख पैसा तिर्न सक्दैन भनेर 2 दिनसम्म हामीलाई केही नगरेर राखिदियो हस्पिटलमा. अनि मेरो दाईको छोराले गएर हामी सबैजना मिलेर गर्छौँ भन्नुभयो. अनि त्यो फोक्सोमा 4 लिटर पानी झिकिदिनु भयो. अनि अलिकति बोल्न हुने भयो. अनि अहिले प्राइभेटमा लग्यो भने यो सेकेर पैसा तिर्न सक्नु हुँदैन, भक्तपुर जा भनेर हामीलाई फाइल दिएर पठायो उता. अनि क्यास पैसा तिर्यो भने चाहिँ हुन्छ. अनि अलि पालो पर्खिनु पऱ्यो भने 3 महिना पर्खिनुपर्छ भनेको छ. अनि त्यही भएर हामी यी हरेक दिन आउने सयौँका कथा व्यथा हामी प्रत्येक दिन राख्छौँ. भगवान्को कृपाले अहिलेसम्म हामीले हरेक बिरामी आउँदा रित्तो हात फर्किन परेको छैन. मात्र हामीले कलाकारहरूका सिर्जना प्रयोग गरेका छौँ, धेरै मानिसलाई खुसी दिएका छौँ. र यस्ता बिरामीहरूलाई उहाँहरूले दिने ल दुःखी पीडितलाई दिनु भनेको पैसा फाउन्डेसन मार्फत दिन्छौँ. आज हाम्रा अभिभावक नारायण राय माझी र प्रकाश सपुतजीको हातबाट म उहाँलाई इन्द्रणी फाउन्डेसनबाट ₹25,000 हस्तान्तरण गर्दछु. 98034681 फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ.